गएको चुनावमा लगानी गर्ने अनि त्यो लगानी उठाउने र अर्को चुनावका लागि लगानी जोड्ने त्यसको निम्ति मात्रै लाग्छन् अब एउटा डिएसपी एउटा एसपी एसएसपीबाट जाँदाखेरि दुई करोड पाँच करोडको कारोबार बन्ने होइन एउटा सिडिओको सरवा भएर अलिकति राम्रो जिल्लामा आउनु पर्यो भनेदेखि पचास लाख सत्तरी लाख करोडकोमा डिल हुने हाम्रो जस्तो गरिब देशमा जहाँ जनताहरू सम्पूर्ण रूपले रोजगारी छैनन् त्यो देशमा करका शीर्षक जति सबैको इम्प्लिमेन्ट गरिएको छ तर पब्लिकको निम्ति चाहिँ तपाईँको त्यो कर तिरे बापतको उनीहरूलाई रिटर्नको निम्ति एक इन्च पनि इभन उनीहरूले यस्तो महामारीको बेलाको राहतको दस हजार दस हजार पनि कि विदेशीले अनुदान दियो भने मात्रै पाउँछ होइन भने यो सरकारले दिनेवाला छैन केवल तलब र भत्ता खाएरै सिद्ध्याउँछ पाँच सय हजारको नोटलाई बजारबाट विस्थापित गर्नै पर्छ भन्ने स्वतन्त्र राष्ट्रिय अभियानको अडान हो अर्थ विभाग सेक्टरमा नमस्कार आदरणीय दर्शकबेन आज हामी तपाईँहरूसँग फेरि पनि एउटा कार्यक्रम लिएर आइसकेका छौँ आज हाम्रो कार्यक्रमको गेस्ट हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय अभियानका आर्थिक विभाग प्रमुख बोधराज नेवानीजी हुनुहुन्छ बोधराज सर यहाँलाई खबर टिपमा हार्दिक स्वागत गर्दछु हजुर नमस्कार सर अब हामी सिधै कुरा गरौँ सिधै कुरा गरौँ होइन यो घुमाइफिराइ नगरौँ अब यो तपाईँ स्वतन्त्र राष्ट्रिय अभियानका आर्थिक विभागको प्रमुख भएको हुनाले अहिलेको सरकारको लिगेजहरू के के हो आर्थिक पाटोमा तपाईँले यस्तो मिठो क्वेसन गर्नुभयो र यो सबैभन्दा पीडादायी हेर्नुहोस् है जब अर्थतन्त्रको बारेमा चासो राखिन्छ र इकोनोमीलाई देशभित्रको इनो इकोनोमी ब्रेक भएको देखिन्छ चासो राखे पछाडि ब्रेक भएको देखि नै हो त्यो देखिँदाखेरि अब भयावह छ हेर्नुहोस् है अब म तपाईँलाई के भन्छु भनेदेखि हामी हाम्रो देशमा जम्बा छ खरबको फिजिकल क्यासको टर्न ओभर गर्छ नेपाल राष्ट्र ब्याङ्कले oh. एक वर्षमा छ खरब रुपियाँ र हामीहरूको टोटल कारोबार वार्षिक कारोबार चाहिँ हामीहरूसँग फर्मलमा हेर्नुहोस् है राज्यसँग रेकर्ड आउनेमा छत्तिस खरबको टर्न ओभर गर्छ राज्यले हेर्नुहोस् है छत्तिस खरबको टर्न ओभर गर्छ कुनै इन्डिभिजुअल वस्तुमा जानुभयो भनेदेखि राज्यले उनान्चास पर्सेन्टसम्म कर लिन्छ हेर्नुहोस् है हाई उत्पादनको छब्बिस पर्सेन्ट छत्तिस पर्सेन्टसम्म इन्कम ट्याक्स लिने भ्याट तेह्र पर्सेन्ट भयो त्यो सर्कुलहरूको अन्त शुल्क यिनीहरू जोडिँदाखेरि कुनै पनि वस्तुको उत्पादनमा फिफ्टी को अवस्थामा छ राज्य हेर्नुहोस् है हाम्रो जस्तो गरिब देशमा जहाँ जनताहरू सम्पूर्ण रूपले रोजगारी छैनन् त्यो देशमा करका शीर्षक जति सबैको इम्प्लिमेन्ट गरिएको छ तर पब्लिकको निम्ति चाहिँ तपाईँको त्यो कर तिरे बापतको उनीहरूलाई रिटर्नको निम्ति एक इन्च पनि इभन उनीहरूले यस्तो महामारीको बेलाको रातको दस हजार दस हजार पनि कि विदेशीले अनुदान दियो भने मात्रै पाउँछ होइन भने यो सरकारले दिनेवाला छैन केवल तलब र भत्ता खाएरै सिद्ध्याउँछ हेर्नुहोस् है अब त्यसमाथि सुन्नुहोस् अब कस्तो छ भनेदेखि त्यही छ खरब रुपियाँ पैसा पनि लगभग लगभग चार खरब जति चाहिँ व्यक्तिका घर गएर बस्छ अर्थात् त्यो क्यास नन मुम भएर बस्छ तपाईँको घरमा बसेको पाँच दस हजार रुपियाँ पैसा के पर्छ के पर्छ भनेर राख्नुभएको होइन रातै नै हिँड्नु पर्ला के गर्नु पर्ला भनेर राख्नुभएको तपाईँको श्रीमतीहरू बुवा आमासँग भएको प्याउ पाते यो पैसाहरू त्यहीँ बस्छ हरेक व्यक्तिहरूकासँग बस्या हुन्छ बैङ्कले लिक्विडिटी भनेर केही पैसाहरू राखिराख्नुपर्ने हुन्छ र टर्न ओभरमा जम्मा दुई खराब मात्रै हुन्छ हेर्नुहोस् र यसले पनि वर्षभरिमा फर्मल अठार पटक टर्न ओभर गर्दोरहेछ अठारपटक अठार पटक छत्तिस खरबको टर्न ओभर हुन्छ नि त राज्यभित्र गर्दो रहेछ यदि हामीले एक करोड बराबरको मात्रै एक करोड जनतालाई एक लाख बराबरको मात्रै टर्न ओभर के क्रेडिट कार्ड प्रोभाइड गरेर यो पाँच सय हजारको नोटलाई विस्थापित गरेर बजार टर्न ओभरमा लिएर जाने भनेदेखि यही साल कम्तीमा पनि पचहत्तर खरबको टर्न ओभर हुन्छ कारण कसरी हुन्छ भने हेर्नुहोस् है हामी यसो एक लाख रुपियाँ दिँदाखेरि एक करोड मान्छेले गरौँ कसैले पाँच आठ पटक नौ पटक दस पटकसम्म गर्न सक्ला हेर्नुहोस् <laughs> है वार्षिक कारोबार गर्ने मान्छेहरूमा <laughs> कसैले पटक गर्ला एभरेज पटक गर्यो भने पनि <laughs> एक करोड मान्छेसँग एक लाखको क्रेडिट कार्ड हुनु भनेको दस खरब हुनु हो <laughs> दस खरबलाई पाँचचोटि मात्रै टर्न ओभर वर गरियो वर्षमा एक वर्षमा पाँचचोटि मात्रै टर्न ओभर गरियो भने पचास खरब हुन्छ लाखले मात्र त पुग्दैन ठुला बिजिनेसहरू छँदैछन् तिनीहरूले कम्तीमा पनि लाखले कभरेज गरेर छत्तिसकोबाट बिसबाट झारेछ भने पनि बिस खरबदेखि पच्चिस खरबसम्मको त त्यसले पनि टर्न ओभर गर्ने भयो पचहत्तर खरबको टर्न ओभर हुन्छ हेर्नुहोस् है अब यसलाई लिकेजमा मिलाएर राख्ने हो भने नत्र अब तपाईँको आजको दिनमा छत्तिस खरबको टर्न ओभरमा तपाईँको र मेरो आर्थिक हैसियत यो छ भनेको हामी दस बिस पचास हजार रुपियाँ पैसा खर्च गर्न सक्ने अवस्थामा पुगेका छौँ जो कोही नेपाली छ अहिले काठमाडौँमा बसेको उसले पच्चिस तिस हजार रुपियाँ चालिस हजार रुपियाँ पैसा भएन भने ऊ काठमाडौँ बाँच्नै सक्दैन भने त्यसको डबल टर्नओभर ओभर भयो भनेदेखि कम्तीमा उसको हिसाबमा पनि कति आउला अहिले छ पैँतिसको कारोबार गर्ने मान्छे पचासमा त पुग्छ आर्थिक हैसियत बस्नु बढ्छ कि बढ्दैन तर हेर्नुहोस् है यिनीहरूले त्यो काम गर्दैनन् के गर्छ हेर्नुहोस् है यिनीहरूले एब नर्मल र इन्फर्मल इन्कमको लागि हेर्नुहोस् है हाम्रो स्थायी सरकार भनेपछि हेर्नुहोस् है कार्नु गर्न दिँदैनन् हाम्रो स्थायी सरकार कर्मचारी र यो अस्थायी सरकार छ नि अस्थायी सरकारलाई जतिसक्दो चाहिने रकम छिटो पर्ने र अर्को चुनावको लागि पैसा जोड्नुपर्ने जस्तो हाम्रो हाम्रो संयोजकजीले भन्नुहुन्छ जहिले नि गएको चुनावमा लगानी गर्ने अनि त्यो लगानी उठाउने र अर्को चुनावका लागि लगानी जोड्ने त्यसको निम्ति मात्रै लाग्छन् ल हेर्नुहोस् है अहिले तपाईँले सुन्नुभयो होला डक्टर सुरेन्द्र केसीले बोलेको ठाउँमा इन्टरभ्यूहरू तपाईँले सु लिनुभयो होला सुन्नुभएको छ होइन व्यक्तिगत रूपमा चिया पसलमा अनि त्यस पछाडि गएर विदेश गएका मान्छेलाई देशमा पैसो नतिरिकन पद पाइँदैन हो आफ्नै खेमाको मन्त्रीले पनि आफ्नो अध्यक्षलाई पैसा बुझाउनु पर्छ मन्त्री खानलाई त्यो तिनीहरू पद किन्ने होइन सबै किन्ने भयो ल हेर्नुहोस् है अब एउटा डिएसपी एउटा एएसपी एसएसपीबाट जाँदाखेरि दुई करोड पाँच करोडको कारोबार बन्ने होइन एउटा सिडिओको सरुवा भएर अलिकति राम्रो जिल्लामा आउनु पर्यो भनेदेखि पचास लाख सत्तरी लाख करोडकोमा डिल हुने एक वर्ष डेढ वर्षको निम्ति सरकार फेल भएको दिन बाहिर जानुपर्ने भनेपछि अब यसरी पैसा तिरेर सरकारी पद किन्नु परेपछि अब त्यसको व्यवसाय हुँदैन उसको यदि उसले त्यहाँ गएर त्यो कुर्सीमा बसेर इमान्दारीपूर्वक काम गरौँ भनेदेखि उसले इमान्दारीपूर्वक आफूले काम गर्न सक्ला तर उसका बालबच्चाको निम्ति घात हुन्छ हुन्छ कि हुँदैन सर अब करोड रुपियाँ तिरेर हेर्नुहोस् है अब यो यो करोड रुपियाँ पैसा तिरिसके पछाडि जस्तो न्यायाधीशहरूले भ्रष्टाचार गरे भन्ने शब्द आछ सिडिओले भ्रष्टाचार गर्यो प्रहरले भ्रष्टाचार गर्यो जसले पद किनेर जान्छ अनि उसले आफूले लगानी गरेको लगानी नै उठाउनु पऱ्यो र थप नाफा पनि निकाल्नु पऱ्यो र हैसियत पनि बनाउनु पऱ्यो यी कुराहरूले गर्दाखेरि अब लिकेज हुन्छ हेर्नुहोस् है अब, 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 अब यसलाई चाहिँ गलत कामबाट मात्रै लिकेज हुन्छ अब ठिक यो यिनीहरूको के अरे जस्तै यसलाई सुन्नुहोस् अब एउटा सानो कुरो सुन्नुहोस् है अस्ति लकडाउन थियो नि लकडाउनको बेलामा बडा रमाइलो भयो हेर्नुहोस् ए अर्का एकजना हाम्रो नेमाङ नै होइन यातायात मन्त्री हेर्नुहोस् है फेरि कुलमानकै जस्तो अर्को पनि जनजातिको छोराले चाहिँ देशलाई लकडाउनको बेलामा पनि हरा हराभरा बनायो भन्ने हेर्नुहोस् है हामीहरू कहाँ ओभरल्यापिङ पिच धेरै भयो यो लकडाउनको बेला केही विकास भयो भने हामीले देखेको के भएको पिच भएको देख्यौँ अब हेर्नुहोस् है mm -hmm. यो बिचमा के भइदियो भनेदेखि कुलमान घिसिङले त्यसले पनि भ्रष्टार गरेछ भनेर कसैले चिया पसललाई गफ गर्यो भने mm -hmm. जनताले के जवाब दिन्थ्यो भने नि ल गरे भयो गरेसै mm -hmm. काम गरेर त खाएको हो नि यो शब्दहरू तपाईँले सुन्नुभएको छ नि चिया पसलतिर जनताले त्यसरी एक्सेप्ट गर्यो क्या कुलमानले भ्रष्टाचारै गरेको छ भने पनि उसले त काम गरेर खायो यी नगरी खानेहरू देखि पो हामीलाई रिस उठ्या त भनेर चियापसम्म मान्छेले कफ गर्थ्यो पब्लिकको आवाजमा बस्थ्यो तपाईँ हामीलाई पनि झट्टा आउने शब्द यही हो नि तँ आउँथ्यो आजित भइसकेको छ जनता अनि त्यस पछाडि गएर हाम्रा नेताहरूलाई फेरि बुद्धि फिरो यही शब्दले बुद्धि फिरो हेर्नुहोस् है होइन अनि यिनीहरूले के गरे थाहा छ उसले गरेर खायो होइन यिनीहरूले खानालाई गरे क्या हो नि अब खानालाई गरे नहीं। जस्तो भक्तपुरको पिच ओभरल्यापिङ गरे अरू दुई वर्षसम्म हाम्रो देशको अवस्थाले विकास चाँडै नगर्नु भन्न खोजे आएन मैले हामीसँग कतिवटा ठाउँहरू जहाँ अलिकति ग्राभेल मात्र राख्थे पनि पब्लिकलाई सुविधा पुग्ने ठाउँ हुँदा हुँदै त्यहाँ खाँचो छँदा छँदै यहाँ ओभरल्यापिङ पिच जरुरत थियो जहाँ बाटो भत्किएको छैन र गाडी हिँड्नलाई हामीलाई असुविधा भएको ठाउँमा त्यहाँ पिच गर्नु थियो ल त्यही भक्तपुरमै भन्छु म त्यही भक्तपुरको भित्री बाटोलाई ओभरल्यापिङ पिच गर्नु र अहिलेको साइडको बाटोमा जहाँ जनताले पैदल हिँडिरहेको छ उसले यति यति खाललामा घुँडा घुँडाहरूसम्म आउने र जुत्ता लाएर हिँड्न नहुने अवस्थामा छ त्यो ठाउँको चाहिँ पिच नगर्नु त्यो भित्रको चाहिँ गर्नु होइन कमिसनै खानलाई एउटा सकारात्मक सोच के छ भन्दाखेरि जस्तै सिटी चाहिँ राम्रो देखे देखेको स्थिति पनि हो नि सुन्नुहोस् त कति बजेट त मैले भनेको अब चाने चाने ले। ले अब यो पार, अब यो चाहिँ फर्स्ट सेकेन्ड पार्टमा उनीहरूले त्यो गरे हुन्छ होइन यो सरकारले अब भित्री बाटोहरू बनायो हुन्छ तर अब यहाँ सुन्नुहोस् सुन्नु न यहाँ सुन्नुहोस् मैले भन्न खोजेको के भनेदेखि हामी कस्तो अवस्थामा छौँ भने नि मैले त्यहाँ सबै गरेकोलाई गलत भन्न खोजेको होइन नि हामी यस्तो अवस्थामा छौँ हाम्रो राज्य कोषमा व्यक्तिहरू धनी भयो होला त्यो कोषहरू सबै जम्मा हुन्छ ती ठाउँहरू त हामीले देखाएको छौँ तर अहिलेको विद्यमान परिस्थितिमा त राज्यसँग भएको बजेट त्यति नै हो नि त्यो बजेटले हामीले अर्थशास्त्रमा तपाईँ हामीले पढेको हो होइन ती मास्टरले हामीलाई किन पढाएको भने सीमित साधनले असीमित आवश्यकताहरूलाई पुरा गर्न सिकाउने ज्ञानलाई होइन इकोनोमिक्स भनिन्छ भनेर अर्थशास्त्र भनिन्छ अर्थशास्त्रले त्यो ज्ञान दिन्छ भनेर हामीले पढेको एक्जाममा लेखेर पास गर्नलाई मात्रै पढेको कि कार्यान्वयन पनि गर्नुपर्छ हो न हामीसँग स्रोत छ भने वैकल्पिक प्रयोजन गरौँ भनेर अर्थशास्त्र पढाए त हामीले त्यही भएर होइन भने हामी चाहिँ भएका छ न सुन्नुहोस् न तपाईँको के हुन्छ भनेदेखि जस्तो हामी तिन करोड नेपाली छौँ होइन अब हामीले पन्ध्र हजारका दरले पैसा बाँडौँ नि त नेपालीलाई अहिले कोरोनाले गर्दा अप्ठ्यारो परो भनेर भन्यो भने तिन करोडमा हाम्रो कतिवटा सुना हुन्छ करोड भनेको हाम्रो सातवटा सुना भयो तिनलाई सातवटा सुना दिनुहोस् होइन पन्ध्र हजार बाँडौँ भनेदेखि पन्ध्र त्यहाँ पैँतालिस भयो पन्ध्र हजारमा तिनवटा सुन्ना हुन्छ होइन अब पैँतालिसलाई तपाईँको अब कतिवटा तिनवटा सुन्ना दिएपछि कति हुने भयो हाम्रो पैँतालिस इन्टु तिन करोड गरे पछाडि हाम्रो पैँतालिस हुने भयो तिनवटा सुन्ना थप्दाखेरि सातवटा सुन्ना र तिनवटा सुन्नाले दसवटा सुना भए पैँतालिसलाई दसवटा सुना भनेको चार खरब पचास अरब होइन दिनुपर्छ जनतालाई पाउनेले पन्ध्र हजार पाउने हो तर साढे चार खरब त राजस्वै जम्मा नहुने देशमा आधी राजस्व सिद्धियो कर्मचारी कसरी पाल्न सक्छ राज्यले भोलुम भन्न खोजेको मैले जनताले दिने पैसा र जनतालाई बाँड्ने भनेको पैसामा तपाईँलाई यो स्रोत हामीसँग कम नै हो हाम्रो देशको अहिलेसम्मको राजस्वमा जम्मा भएर हाम्रो आवश्यकताअनुसार कमै हो यो धेरै कम हो हो त्यो भएको हुनाले मैले भन्न खोजेको के भनेदेखि यिनीहरूको लिकेज त्यसमा पनि मैले तपाईँलाई त्यो गरेर नराम्रो भन्न खोजेको होइन फेरि हेर्नुहोस् है नराम्रो त्यहाँनेरि छ नराम्रो कहाँ छ भने अहिलेको भ्रष्टाचार गर्नु नराम्रो हो नि होइन नराम्रो म पनि भन्छु ठाउँ पाउँदा म पनि खान्छु होला होइन तपाईँ हामी जो गए पनि हामीले बाँच्नका निम्ति अहिले त या त चल्ने र छल्ने मात्रै काम भएको छ सिस्टमले गर्दाखेरि होइन सिस्टमै त्यही भएको छ नि त अब सुन्नुहोस् हेर्नुहोस् है अब समस्या अहिलेको भ्रष्टाचारलाई हामी दुराचार भन्छौँ अप्रिय काम भन्छौँ तर हेर्नुहोस् है दुरुपयोग भयो भन्छौँ हामी हामीले अख्तियार दुरुपयोग भन्छौँ नि त भ्रष्टाचारलाई त हामीले दुरुपयोग भन्छौँ रकमको दुरुपयोग होइन महा दुरुपयोग भयो क्या हिजोको दुरुपयोग भ्रष्टाचारको हो भ्रष्टाचार नराम्रै हो तर पञ्चायतकालीन भ्रष्टाचार त योभन्दा धेरै राम्रो रहेछ भन्नु पर्यो तपाईँलाई म सानो उदाहरण दिन्छु क्या हेर्नुहोस् है म प्राकृतिक प्रकोपमा हेर्नुहोस् है बाढी पहिरो आदि हुरी बे आधी बेरी भारी वर्षा हेर्नुहोस् है आगलागी यी दैव प्रकोप हो यिनीहरूमध्ये भूकम्प भूकम्प पनि दै प्रकोप हो भूकम्पलाई म मेरो भान्दा भन्छु सबैभन्दा हामीसँगको सबैभन्दा राम्रो सबैभन्दा सङ्गत गर्न लायक दैविक प्रकोप आउँछ भनेदेखि त मगा त भुइँचालो आइदियोस् भन्छु म कारण हेर्नुहोस् भूकम्प कम्तीमा सय वर्षमा एकचोटि आउँदो रहेछ बढीमा एक मिनट पनि घुम्दो रहेछ हलिँदो रहेछ हलिएको भन्दा त तपाईँ हामी त सकिँदैनौँ हाम्रो अमानत खराब छ र त्यसले थिचेर मरिन्छ र पो हामीलाई भूकम्पदेखि डर लाग्यो ल हेर्नुहोस् है अब तपाईँको घर पल्टेन लडेन भने तपाईँको सबै सामान सुरक्षित छ होइन तपाईँको खेतबारीमा भएको अन्नबालीहरू जुन अवस्थामा छ त्यही अवस्थामा छ भूकम्प आउँदाखेरि तपाईँले बाहिर निस्केर भूकम्प आउने बित्तिकै चौरमा गएर छाप्रो हालेर बस्न सक्नुहुन्छ अर्कोचोटि भूकम्प नआओस् भनेर तपाईँले आफ्नो घरबाट निस्केर चौरमा बस्न सक्नुहुन्छ नि ल हेर्नुहोस् है तराईमा बाढीले डुबान परो घरै डुब्न थालो अन्नपात पनि बगायो गाईबस्तु पनि सिद्ध्यायो खेतबारीको अन्न पनि सिद्ध्यायो घरा आएको अन्न पनि सिद्ध्यायो ओनी ओछ्योनी पनि सिद्धि आयो अब तपाईँलाई ठुटो ठोटो जाडो भएको छ बाल्नुहुन्छ सधैँ आउने भयो फे अनि फेरि तपाईँको कति दिनसम्म पानी चार दिनसम्म पर्दियो भनेदेखि चारै दिनसम्म ऊ डुब्याडुबै दुबय हो कि प्रत्येक वर्ष जस्तै आउने पनि भयो हरेक साल हेर्नुहोस् अब त्यो भयो अनि त्यो भयो त्योभन्दा भूकम्प राम्रो हो कि न मैले यसको त्यो भन्दा भनेर भनेको छु नि त्यो भन्दा भूकम्प राम्रो हो नि होइन सुन्नुहोस् न मैले यसलाई उदाहरण दिँदैछु अनि त्यसपछि गएर आग लागि भयो सबै नष्ट हुन्छ होइन तपाईँको त्यसपछि गएर आधी बेरी आयो तपाईँ बेर भाग्ने एक मिनट रोकिन्छ र घरको छानै उडाएर लगिदिन्छ हो कि अब सुन्नुहोस् हो अब यिनीहरूमध्ये भूकम्पलाई राम्रो भने जी गरेर मैले जसरी राम्रो भने पञ्चायतीकालीन भ्रष्टाचार राम्रो रहेछ हेर्नुहोस् है कसरी राम्रो रहेछ भने नि त्यो बेला एउटा सिडियोले दुई लाख रुपियाँ तिन लाख रुपियाँ पैसा घुस खायो भने कम्तीमा काठमाडौँमा आएर विकसित ठाउँमा आउने त हो नि काठमाडौँमा आएर नेपालभित्रै चार आना जग्गा बिक्री गर्थ्यो कुनै एउटा जग्गा बिक्री गर्ने मान्छेको पनि आयस्तर छ उसले पनि आफ्नो समस्या टार्थ्यो उसको पनि जीवनस्तर माखतिर बढ्थ्यो तर अहिले तर अहिले के छ हेर्नुहोस् त घुस कहाँ खाइन्छ विदेशमा ए कसरी अब तपाईँको सबैका सन्तान विदेशमा छन् होन्डीवालाहरू र धेरै मान्छेहरू विदेशमै बसिया छन् उहीँबाट क्यासको व्यवस्था मिल्छ घुस खान्छ विदेशमा यहाँ कहीँ केही देखिँदैन यहाँ खाइहाल्यो भने पनि दराजभित्र लिएर गरेर राख्छ ब्याङ्कमा राख्न मिल्दैन सम्पत्ति शुद्धिकरणले सोधिहाल्छ फ्रिजेज भएन क्यास हिजोको क्यास त ब्याङ्कमा हुन्थ्यो नि त तपाईँको तपाईँले घुसै खाएर लिएर आए पनि अथवा तपाईँले भ्रष्टाचारै गरेर लिएर आए पनि अथवा तपाईँले काहीँ कतैबाट कसैलाई मारेरै लिएर आए पनि त्यो पैसा तपाईँले ब्याङ्कमा राख्नुभएको हुन्थ्यो तपाईँले ब्याङ्कमा राख्दै बापत अर्कोले त ऋण पाउँथ्यो नि पाउँथ्यो होइन भने अब अहिले त तपाईँको दराजको पैसा ऋण पाउँछ पाइहाल्यो भने पनि के पाउँछ थाहा छ तपाईँलाई मिटर ब्याजमा सर अब हामी लगभग अन्तिमतिर छौँ होइन समय अभावको कारणले पनि होइन हामी चाहिँ लगभग अन्तिम चरणमा छौँ अब जाँदा छ भने हो अब सुन्नुहोस् है म तपाईँलाई छुटेको लास्ट एउटा भन्छु ए भ्यालीभित्र ए भ्यालीभित्र हेर्नुहोस् है तपाईँ दुई चारवटा पिजहरू हेर्न जानुहोस् अहिले भएका पिजहरू मध्येबाट तपाईँले अबको दसैँ पछि कार्तिकमा दसैँ छ दसैँमा फेरि एकचोटि त्यो दसैँको विदामा फुर्सदमा घुम्नु होला अहिले असारमा पिज भएर गइसकेको पेमेन्ट तिरिएको ठाउँको तपाईँले कार्तिकमा भङ परे बाटोहरू देख्नुहुन्छ हेर्नुहोस् है त्यो किन भन्दाखेरि त्यो लगभग लगभग बिस करोड बराबरको टेन्डर थियो भने त्यो आठ करोडमा सम्पन्न भएको छ त्यो बाटो आठ करोडमा करोडमा बजेट एकदम कम होइन अब किन किनभनेदेखि फिफ्टी पर्सेन्ट नै व्यक्तिले नाफा खाइदियो हेर्नुहोस् है मैले कसरी घटाएर लिएर आउँछु भनेदेखि बिस करोडको टेन्डर परेको छ भनेदेखि दस पन्ध्र पर्सेन्ट पैसा अफिसमै खुवाउनुपर्छ भन्छन् उनीहरूले घट्यो सत्रमा आयो हेर्नुहोस् है त्यस पछाडि गएर ठेकदारले अर्को ठेकदारलाई दिन्छ उसले दस पर्सेन्ट पन्ध्र पर्सेन्ट लिइदिन्छ दसैँ पर्सेन्ट लिइदियो भने पनि दुई करोड घट्यो पन्ध्रमा आयो तपाईँको भ्याटहरू घट्यो तेह्र पर्सेन्ट भनेको छ त्यो पनि तपाईँको साढे बाह्रमा आयो अब उसले पनि नाफा खानु छ हेर्नुहोस् है त्यो लगानी गर्नेले पनि नाफा खानु छ अनि त्यसपछि गएर बिल भरपाइहरू पनि मिलाउनु छ त्यो सबै गर्ने बित्तिकै उसलाई फाइदा लिने गर्ने बित्तिकै उसले आठ करोडमा पर्छ आठ करोडमा सिद्धि पछाडि राज्यको बिस करोड रुपियाँ गयो होइन तर आठ करोडमा बनाएको हुनाले कारण के भनेदेखि त्यसमा हालिएका इकोमे के मेटेरियल्सहरू कमजोर भएको हुनाले त्यो चाँडै फुट्यो यदि त्यो पन्ध्र करोड जति मात्र लगानी गरिदिएको भएदेखि त्यसले पाँच वर्ष काम दिन्थ्यो तपाईँलाई एउटा सानो कन्सेप्ट सुनाउँछु म भन्नुहोस् जस्तो यो तपाईँ अहिले लिकेजको कुराहरू आयो होइन भ्रष्टाचारहरू भयो भने यो किनभने यो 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 सर यो प्राइभेट सेक्टरले गरेको भएको हुनाले टेन्डर हालेर गरेको हुनाले यो यस्तो किसिमको लिकेजहरू आयो भन्ने कुरा हो यो मेरो कन्सेप्टमा त्यसलाई चाहिँ यो सरकारले गर्ने हो कि यो त्यहाँको ओडाले गर्ने हो तर नगरपालिकाले आफ्नो कर्मचारीहरू खटाएर आफ्नो चाहिँ कामदारहरू खटाएर त्यो कामदार कर्मचारी को नेपाली नागरिक होइन ना? अनि उसले कर्मचारीलाई नगरपालिका कर्मचारीलाई त्यसपछि कति पन्ध्र वर्ष र विषय बिर्समा कति वर्षसम्म उसलाई चाहिँ पेन्सन दिने हो त्यो तरिकाले गरेको भए भए इन्जिनियर नगरपालिकाको सरकारको भएको भए भए त्यहाँको मेटेरियल्स कसो सरकारको तपाईँको कन्सेप्ट त्यो तर तर पर्फेक्ट त्यहाँ बाटो बा, एकदम एकदम तपाईँले भनेको कुरा सही हो तपाईँ सुन्नुहोस् न अब सुन्नुहोस् अब मैले भनेको तपाईँको एङ्गलबाट जुन देख्नु भएको छ तपाईँले जुन देख्नु भएको छ नि अब प्राइभेटलाई पनि हामी प्राइभेट पनि नेपाली हो नि काम गर्ने फर्मुला पनि नेपाली हो नि त्यसलाई सुन्न पाउनुहोस् हो अब त्यसलाई पनि मैले लाइनमा ल्याउँदैछु mm -hmm. त्यो पनि ठग उ हो नि त mm -hmm. त्यसले लगाएका लेबरहरू पनि नेपाली नै हुन् नि नेपालीले गर्दैन भने पछाडि यिनीहरूले ल्याएको mm हो -hmm. नेपाली मान्छेले mm -hmm. कामदार नपाए पछाडि उसले गरेर इन्डियाबाट ल्याएको हो mm हेर्नुहोस् है यी पाएको मान्छेहरू पर्याप्त पायो भनेदेखि कि त उता सस्तो भएको कारणले ल्यायो कि त भनेदेखि उसले यहाँ नपाएको कारणले लिएर आयो दुइटाभन्दा अरू कारण हुँदैन विदेशीलाई लिएर आउनु भनेको सरकारले अनुगमकारी निकाय राख्यो भने हाम्रो देशमा बिग्रेको त्यही हो जस्तो अब भ्रष्टाचार गर्दाखेरि अख्तियारको प्रमुखलाई शुद्ध भोलि बिहान समातिएका दिन न्याय किनलाई न्यायाधीशलाई दिने पैसा पनि र अख्तियारको प्रमुखलाई पनि दिन सकिने पैसा त्यो पैसा आउँछ भने मात्रै घुस समाउनु पऱ्यो मैले अब मैले घुस खानु पऱ्यो भनेदेखि अब मैले यति बुझिसकेँ कि अब मैले चार लाख रुपियाँ पैसा घुस खानु हुँदैन चार लाख मात्रै खाएँ भने मैले जेल बस्नुपर्छ यदि मैले चार करोडै खाइदिएँ भने चार करोड भए पछाडि चाहिँ दुई करोड म राख्ने हो दुई करोड चाहिँ ती सम्बन्धित निकायहरूलाई जुन दिन मलाई केही गरी एरेस्ट गर्न आउँछन् त्यो दिन तिर्ने पैसा पुग्छ भनेदेखि लिएन त चार करोड भनेपछि मैले साइन गर्ने भएँ भनेपछि नियन्त्रण गर्ने निकाय खुलेको कारणले गर्दा भ्रष्टाचारको भोलुम बढ्यो बुझ्नुभयो नि त्यो भोलुम बढाएको हुनाले त्यो भोल्युमलाई चाहिँ कम गराउनुलाई ती निकायहरू होइन अब सिस्टम एप्रोचमा जाउँ पाँच सय हजार हटाउँ मैले तपाईँलाई अहिले भन्दै थिएँ जस्तो मैले मलाई छोरोले एक लाख रुपियाँ पैसा विदेशबाट पठाउनु छ आजको डेटमा के हुन्छ मैले त्यो पैसा विदेशमै दे छोरो म यहाँ लाख लिन्छु भनेर मैले तपाईँसँग एक लाख रुपियाँ लिन पाएँ यदि पाँच सेर हजारको नोट हट्यो भने तपाईँसँग मैले चेक लिँदाखेरिको के कारणले ल्याएँ भनेर सोधिने भयो तपाईँको खाताबाट मैले लिन नसक्ने भएँ त्यो भए पछाडि त मैले छोरालाई के भन्छु ब्याङ्क मार्फत ए छोरो उताबाट पैसा हालिदिएँ भन्छु उताबाट ब्याङ्कबाटै आउँछ राज्यमा फर्मल पनि आयो राज्यलाई ट्याक्स पनि आयो अनि बदमासी पनि भएन यी कुराहरू जोगिन्छ त्यस कारण हामी पाँच सय हजारको नोटलाई बजारबाट विस्थापित गर्नै पर्छ भन्ने स्वतन्त्र राष्ट्रिय अभियानको मा अडान हो अर्थ अर्थविभाग सेक्टरमा हस् त यहाँलाई धेरै धेरै धन्यवाद यहाँले चाहिँ यो सरकारको अहिलेको भइरहेको जुन चाहिँ यो जस जुन तरिकाले चाहिँ सरकार चलिरहेको छ त्यसको लिकेजहरूको बारेमा चाहिँ स्पर्श पारिदिनु भयो र यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अहिलेलाई हामी छुट्छौँ हस् धन्यवाद खबर टेलिभिजनलाई धन्यवाद दिँदै आभार व्यक्त गर्छु हस्